न्यायकर्ता अध्याय 16। सिम्सोनले गाजाको मूल ढोका बोकेर लगेका। एक दिन सिम्सोन गाजामा गए र त्यहाँ तिनले एउटी बेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। सिम्सोन आएको खबर गाजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे र त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ढुकी बसे। राति उनीहरूले केही गरेनन्, किनभने उनीहरूले आपसमा भने, बिहान हामी तिनलाई मारौँ। तर सिम्सोनले आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैला र दुवै खम्बा, बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरामा बोकेर लगे। दलिलाको विश्वासघात। केही समयपछि सिम्सोन सोरेकको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठूलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौं। हामी हरेकबाट तिमीले चाँदीका 11,100 सिक्का पाउनेछौ। यसैले दलिलाले सिम्सोनलाई भनी, मलाई भन्नुहोस्, तपाईको महाबल केमा छ र तपाईलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? सिम्सोनले जवाफ दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। तब पलिस्तीहरूका मुखियाहरूले धनुका 7वटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिए र दलिलाले तिनलाई बाँधे। त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइराखेकी थिए र त्यसले कराएर तिनलाई भनी, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाटका धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन। तब दलिलाले सिम्सोनलाई भनी, तपाईले त मलाई बेकुफ तुलाउनु भयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस्, तपाईलाई कसरी बाँध्न सकिन्छ? तिनले त्यसलाई भने, यदि कसैले मलाई कहिल्यै नचलाएका नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले दलिलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधे। त्यसबेला पनि मानिसहरू भित्री कोठामा लुकी बसेका थिए। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तर तिनले आफ्ना पाखुराका डोरीहरू धागो जस्तै चुडाइदिए। फेरि दलिलाले तिनलाई भनी, तपाईले त अझै पनि मलाई बेकुफ तुलाइराख्नु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस्, तपाईलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरा कपालका 7वटा लट्टालाई तानमा बुनेर किलाले कसेर राख्यौ भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती 7वटा लट्टालाई तानमा बुनेर किलाले कसेर राखी। अनि फेरि त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी निन्द्राबाट जागे र तान समेत किला उखेलिदिए। तब त्यसले तिनलाई भनी, तपाईँ मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनहुँ पिरोली र हैरान पारी। यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिल्यै छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलिलाले थाहा पाई, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाई र भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्ना गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आए र आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर 7वटा लट्टा खौरिन लगाई। यसरी दलिलाले सिम्सोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागे र भने, म सधैँझै आफूलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे
र झ्यालखानामा जाँतो पिद्न लाए, तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। सिम्सोनको मृत्यु। पलिस्तीहरूका मुखियाहरू आफ्नो देवता दागोनको निम्ति एउटा ठूलो बलिदान चढाउनलाई र त्यसको अघि खुसी मनाउन भेला भए। उनीहरूले भने, हाम्रा देवताले हाम्रो शत्रु सिम्सोनलाई हाम्रा हातमा सुम्पिदिनुभयो। मानिसहरूले जब सिम्सोनलाई देखे तब कराउँदै आफ्नो देवताको स्तुति यसरी गर्न लागे, हाम्रा देवताले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप, लासले हाम्रो देशलाई भर्नेलाई हाम्रा हातमा सुम्पिदिनु भएको छ। जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने, सिम्सोनलाई झिकाओ र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले सिम्सोनलाई झ्यालखानाबाट झिकाए र तिनले सबैका सामुन्ने तमासा देखाए। उनीहरूले तिनलाई मूल खम्बाहरूका बीचमा उभ्याए र सिम्सोनले तिनको हात समात्ने ठिटालाई भने, मन्दिरलाई अडाउने मूल खम्बाहरू मलाई छाम्न दे र म त्यहाँ अडेस लाग्नेछु। अब मन्दिर पुरुष र स्त्रीहरूले खचाखच थियो र पलिस्तीहरूका सबै मुखियाहरू पनि त्यहाँ थिए र 3000 जति पुरुष र स्त्रीहरू छतमा बसेर सिम्सोनको तमासा हेरिरहेका थिए। तब सिम्सोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा 2 आँखाका निम्ति यी पलिस्तीहरूमाथि एकैचोटि बदला लिन सकूँ। तिनले आफ्ना हात मन्दिरलाई थामेका ती 2 बीचका मूल खम्बामा लगाए अनि दाहिने हात एउटामा र देब्रे हात अर्कोमा बलियो गरी राखेर तिनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। तब सिम्सोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समयभन्दा धेरै मानिसहरूलाई मारे। तिनका भाइहरू र तिनका बुबाका सबै परिवार तल गए र तिनलाई लगेर तिनीहरूले तिनका बुबा मानोहको चिहानमा सोरा र एस्तोलको बीचमा तिनलाई गाडे। पलिस्तीहरूको समयमा सिम्सोन 20 वर्षसम्म इजरायलका अगुवा भए। न्यायकर्ता अध्याय 17। मिका र तिनका मूर्तिहरू। एफ्राइमका पहाडी देशमा मिका नाउँ भएका एकजना मानिस थिए। तिनले आफ्नी आमालाई भने, तपाईबाट चोरिएका ती 1100 चाँदीका सिक्का, जसका विषयमा मैले सुन्ने गरी तपाईँले ती चोर्नेलाई सराप्नु भएको थियो, ती चाँदीका सिक्का मसँग छन्। मैले ती लगेको थिएँ र अब म ती तपाईँलाई फर्काइदिँदैछु। तिनकी आमाले भनिन्, हे मेरो छोरो, परमप्रभुले तँलाई आशिष देऊन्। तिनले ती 1100 चाँदीका सिक्का आफ्नी आमालाई फर्काइदिएपछि तिनले भनिन्, अब म यो मेरो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति बनाउनलाई परमप्रभुमा समर्पण गर्छु। यसरी तिनले ती चाँदी आफ्नी आमालाई फर्काइदिए अनि तिनले 200 चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन्, जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मिकाको घरमा राखिए। यी मिका भन्ने मानिसको एउटा देवता थान थियो। तिनले एउटा एपोद र घर देवताहरू बनाए र आफ्ना छोराहरू मध्येको एकजनालाई आफ्नो पुरोहित नियुक्त गरे। त्यसबेला इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अब यहुदाको बेथलेहमबाट आएका यहुदाका गोत्रको बीचमा बस्ने एकजना जवान लेवी थिए। तिनी बेथलेहम सहर छोडेर अन्त कतै बस्नलाई आएका थिए। यात्रा गर्दा तिनी एफ्राइमका पहाडी देशमा मिकाको घरमा आइपुगे। मिकाले तिनलाई सोधे, तिमी कहाँबाट आएका हौ? तिनले जवाफ दिए, म यहुदाका बेथलेहमको एकजना लेवी हुँ र म एउटा बस्ने ठाउँ खोज्दैछु। मिकाले तिनलाई भने, मसँग बस र मेरो बुबा र पुरोहित हौ। म तिमीलाई वर्षै पछि 10 चाँदीका सिक्का दिनेछु र तिमीलाई खाना लाउन पनि दिनेछु। यसकारण ती लेवी मिकासँग बस्न राजी भए र मिकाले तिनलाई आफ्ना छोराहरूमध्ये एकजना जस्तै गर्थे। मिकाले ती लेवीलाई काममा नियुक्त गरे र ती जवान मानिस तिनका पुरोहित भए र तिनको घरमा बसे। मिकाले भने, अब म जान्दछु कि परमप्रभुले मेरो उन्नति गर्नुहुनेछ, किनभने एक लेवी मेरा पुरोहित भएका छन्। न्यायकर्ता अध्याय 18।
दानवंशीहरूले अधिकार गर्ने जग्गा खोजेका। त्यसबेला इजरायलमा कुनै राजा थिएनन्। दानवंशीहरूले कुनै इलाका अधिकार गर्ने मौका हेर्दै थिए, किनभने इजरायलका कुलहरूलाई दिएका इलाकाहरूमा तिनीहरूले अधिकार गर्न पाएका थिएनन्। यसकारण दानवंशीहरूले 5 जना योद्धाहरूलाई सोरा र एस्तोलबाट पठाए। यी मानिसहरूले तिनीहरूका सबै वंशको प्रतिनिधित्व गर्थे। तिनीहरूले यिनीहरूलाई भने, जाओ देशको पत्ता लाओ। तिनीहरू एफ्राइमको पहाडी देशमा मिकाको घरमा आइपुगे र त्यो रात त्यहीँ बिताए। जब तिनीहरू त्यहाँ मिकाको घरमा थिए, तब तिनीहरूले ती जवान लेवीको बोली चिने। तिनीहरूले तिनीतिर फर्केर भने, तिमीलाई कसले यहाँ ल्यायो? तिमी यहाँ के गरिरहेछौ? यहाँ तिम्रो के काम छ? तिनले भने, यो त सबै मिकाको काम हो। तिनले मलाई ज्यालामा राखेका छन् र म तिनका पुरोहित भएको छु। तिनीहरूले तिनलाई भने, त्यसो भए हाम्रो निम्ति परमेश्वरसँग हाम्रो कार्य सफल हुन्छ कि हुन्न सोधपुछ गर। पुरोहितले जवाफ दिए, कुशलसित जाओ, तिमीहरूको यात्रालाई परमप्रभुको स्वीकृत छ। ती 5 जना आफ्नो बाटो लागे र लेसमा आइपुगे। तिनीहरूले त्यहाँका बासिन्दाहरूलाई सिदोनीहरू झै शान्त र निष्फिक्रीसित आफ्ना जीवन बिताइरहेका देखे। उनीहरूको देशलाई कुनै अभाव थिएन। यसकारण उनीहरूलाई फलिफाप भएको थियो। उनीहरू सिदोनीहरूदेखि धेरै टाढा थिए र अरू कोहीसित उनीहरूको सम्पर्क थिएन। ती 5 जना मानिसहरू सोरा र एस्तोलमा फर्केर आएपछि तिनीहरूका भाइ बन्धुहरूले तिनीहरूलाई सोधे, तिमीहरूको खबर कस्तो छ? तिनीहरूले भने, जाउँ त उनीहरूमाथि चढाइ गरौँ। हामीले देखेको त्यो देश खुबै सुन्दर छ। के तिमीहरू यस विषयमा केही नगरी बियालो गरिरहेछौ? अहिले नै हिँड र त्यस देशलाई अधिकार गर। जब तिमीहरू त्यहाँ पुग्नेछौ, तब तिमीहरूले एउटा विस्तृत र खुला देशमा निष्फिक्रीसित जीवन बिताइरहेको एउटा जातिलाई देख्नेछौ। परमेश्वरले त्यो जग्गा तिमीहरूका हातमा सुम्पिदिनु भएको छ, त्यो जग्गा जहाँ पृथ्वीमा पाइने कुनै पनि थोकको अभाव छैन। तिनीहरूले मिकाका मूर्तिहरू लुटेका र मूर्ति पूजा सुरु गरेका। यसकारण सोरा र एस्तोलबाट दानको कुलका हतियार भिरेका 600 मानिसहरू निस्के। तिनीहरू उक्लेर यहुदाको किरियात यारिमको पश्चिमतिर छाउनी हाले। यसै कारण त्यस ठाउँको नाउँ आजसम्म महनेम दान भनिन्छ। त्यहाँबाट तिनीहरू एफ्राइमका पहाडी देशतिर लागेर मिकाको घरमा आए। तब ती 5 जना मानिसहरू जो लेसको वरिपरिका देशको भेद लिन गएका थिए, तिनीहरूले आफ्ना भाइ बन्धुसँग यसो भनेर कुरा गरे, के यी घरहरूमध्ये एउटामा एपोद र घर देवताहरू, एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति छन् भनी तिमीहरूलाई थाहा छ? अब कसो गर्नु तिमीलाई थाहा छ। यसैले तिनीहरू मिकाको घर नेर ती जवान लेवीको डेरातिर लागे र तिनलाई अभिवादन गरे। हतियार भिरेका ती 600 दानवंशीहरू मूल ढोकाको मुखैमा खडा भए। देशको भेद लिन गएका ती 5 जना मानिस घरभित्र पसे अनि प्रतिमा र मूर्ति, एपोद र अरू घर देवताहरू लिए। त्यसै बेला ती पुरोहित ती 600 मानिसहरूसँग मूल ढोकाको मुखैमा खडा भइरहेका थिए। ती 5 जना मानिसहरू मिकाको घरमा पसेर प्रतिमा, मूर्ति, एपोद र अरू घर देवताहरूलाई लग्दा ती पुरोहितले के गर्दैछौ भनी तिनीहरूलाई सोधे। तर तिनीहरूले तिनलाई भने, चुप लाग, एक शब्द पनि नबोल। आएर हाम्रा पुरोहित र बुबा हौ। एकजना मानिसको घरमा पुरोहित हुनु कि इजरायलमा एउटा कुल र वंशका पुरोहित हुनु असल हो। यस कुराले ती पुरोहित खुसी भए। तिनले ती एपोद, खोपिएको प्रतिमा र अरू घर देवताहरू लगे र त्यस दलमा सामेल भए। तिनीहरू फर्केर गइहाले र बालबच्चा, गाईबस्तुहरू र दामी दामी सामानहरू अघि लगाएर हिँडे। ती दानवंशीहरू मिकाको घरबाट केही टाढा मात्र पुगेका थिए कि मिकाले आफ्ना छिमेकीहरूलाई बोलाएर तिनीहरूलाई खेदेर भेट्टाए। उनीहरूले दानवंशीहरूलाई हपारे र तिनीहरूले फर्केर मिकालाई भने, तिमीलाई के भयो? हामीसित लडाईँ गर्न किन तिमीले मानिसहरूलाई बोलायौ? मिकाले भने, मैले आफ्नो निम्ति बनाएका मेरा देवताहरू तिमीहरूले लग्यौ। तिमीहरूले मेरा पुरोहितलाई पनि लिएर हिँड्यौ। मेरो निम्ति केही छोडेनौ र तिमीलाई के भयो भनी कसरी सोध्न सक्छौ? दानवंशीहरूले तिनलाई भने,
तिम्रो स्वर हामीलाई नसुनाऊ, नत्र त केही रिसा मानिसहरूले तिमीहरूमाथि आक्रमण गर्नेछन् र तिमी र तिम्रा परिवार खत्तम हुनेछौ। यति भनेर दानवंशीहरू आफ्नो बाटो लागे अनि मिकाले तिनीहरू आफूभन्दा ज्यादै बलिया देखेर आफ्नो घरतिर लागे। यसरी ती पुरोहित र मिकाले आफ्नो निम्ति बनाएका थोकहरू लिएर तिनीहरू गए र लेसमाथि चढाइ गरे, जहाँका मानिसहरू शान्त थिए र निष्फिक्रीसित बस्थे। तिनीहरूले उनीहरूलाई तरवारले प्रहार गरे र उनीहरूको सहरमा आगो लगाइदिए। उनीहरूलाई बचाउने कोही थिएन, किनभने त्यो सहर सिदोनदेखि टाढामा थियो र कसैसित उनीहरूको सम्पर्क थिएन। त्यो सहर बेथ रहोबका नजिकको उपत्यकामा थियो। दानवंशीहरूले त्यस सहरलाई फेरि बनाए र त्यसमा बसोबास गर्न लागे। त्यसलाई इजरायलका छोरा तिनीहरूका पुर्खाको नाउँ दान राखे। त्यसको नाउँ पहिले त लेस थियो। दानवंशीहरूले ती मूर्तिहरूलाई स्थापना गरे र इजरायल जाति कैदमा नलगिएसम्म मोसाका छोरा गेर्सोमका छोरा जोनाथन र तिनका छोराहरू दानको कुलका पुजारी भए। अनि शिलोमा परमेश्वरको भवन रहन्जेल तिनीहरूले मिकाले बनाएका मूर्तिहरूको पूजा गरे। न्यायकर्ता अध्याय 19। गिबामा भएको अत्याचार। त्यसबेला इजरायलमा कुनै राजा थिएनन्। एफ्राइमको पहाडी देशको भित्री भागमा एउटा लेवी बस्थे, जसले यहुदाको बेथलेहमबाट एउटी उपपत्नी आफ्नो निम्ति ल्याएका थिए। तर त्यो आफ्ना पतिप्रति अविश्वासी भई र तिनलाई छोडेर त्यो आफ्ना बुबाको घर यहुदाको बेथलेहममा गएकी थिए। जब त्यो त्यहाँ बसेकी 4 महिना भइसकेको थियो, तब त्यसका पति आफ्ना नोकर र 2वटा गधा लिएर त्यसलाई मनाएर फर्काई ल्याउन हिँडे। त्यस केटीले तिनलाई आफ्ना बुबाको घरमा ल्याई र त्यसका बुबा चाहिँले तिनलाई देख्दा स्वागत गरे। त्यस केटीका बुबा तिनका ससुराले तिनलाई जिद्दी गर्दा तिनी उनीसँग त्यहाँ 3 दिन बसे। तिनी बसेको बेलामा तिनको खुबै राम्रो सत्कार भयो। चौथो दिन तिनीहरू साखरै उठे र बिदा हुनलाई तयार भए। तर केटीका बुबाले आफ्नो ज्वाइँलाई भने, जानुभन्दा पहिले केही खाऊ। यसैले तिनीहरू दुवै बसे र एकैसाथ खानपान गरे। तब केटीका बुबाले भने, एक रात अझै बसेर रमाइलो गर। जब तिनी जानलाई उठे, तब तिनका ससुराले तिनलाई बस्ने आग्रह गरे र तिनी अझै एक रात बसे। 5औं दिन तिनी बिदा हुनलाई बिहानै उठे। तर केटीका बुबाले भने, पहिले केही खाऊ। यसैले तिनीहरू दिउँसो अबेर समय एकसाथ खाँदै र पिउँदै अल्मली रहे। तब ती मानिस आफ्नी उपपत्नी र नोकरसँग जानलाई उठे। तर तिनका ससुराले भने, हेर त साँझ हुनै लाग्यो, आजको रात यही बिताएर दिल खुसी पार र भोलि बिहानै उठेर घरतिर लाग। तर ती मानिस त्यो रात बस्न मानेनन्। तिनी उठेर हिँडिहाले र आफ्ना भारी लादेका 2 गधा र आफ्नी उपपत्नीसँग यबुस अर्थात् यरुसलमतिर गए। जब तिनीहरू यबुसको नजिकै आइपुगे, तब दिन धेरै ढल्किसकेको थियो र नोकरले आफ्ना मालिकलाई भन्यो, अब गएर यबुसीहरूको यस सहरमा रात बिताऊ। तर त्यसका मालिकले त्यसलाई भने, होइन, इजरायलीहरू नभएको यस परदेशी ठाउँमा नजाउँ, बरु हामी गिबामा जाउँ। तिनले फेरि भने, आओ गिबा वा रामासम्म पुग्न प्रयत्न गरौँ र त्यहाँ रात बिताउँ। यसरी तिनीहरू अघि बढे र झमक्क रात परिहाल्यो। त्यसबेला तिनीहरू बेन्यामिनका गिबाको नजिकै थिए। तिनीहरू त्यहीँ रात बिताउनलाई पसे र गएर सहरको चोकमा बसे। तर कसैले पनि तिनीहरूलाई बाँस दिनलाई आफ्नो घरमा लगेनन्। यसै बीचमा एकजना बुढा मानिस आफ्नो खेतको कामबाट बेलुकी घर फर्किरहेको थियो। उनी एफ्राइमको पहाडी देशका थिए, तर गिबामा बस्थे, जहाँका मानिसहरू बेन्यामिनी थिए। उनले यसो मास्तिर हेरे र सहरको चोकमा ती यात्रीलाई देखे र तिनलाई कहाँबाट आएका र कहाँ जाने हो भनी सोधे। तिनले जवाफ दिए, हामी यहुदाको बेथलेहमबाट एफ्राइमको पहाडी देशको भित्री भागतिर यात्रा गरिरहेका छौँ। म त्यहीकै हुँ। म यहुदाको बेथलेहममा गएको थिएँ र प्रभुको घरमा फर्किरहेछु, तर कसैले मलाई आफ्नो घरमा लगेको छैन। मसित गधाको निम्ति पराल र दाना छन्। तपाईका सेवकहरू अर्थात् आफ्नो घर र यस केटी र यस नोकरको निम्ति खानेकुरा र दाखमद छन्।
हामीलाई चाहिने कुरा हामीसितै छन् महाशय। ती बुढा मानिसले भने, मेरो घरमा आउनुहोस्, तपाईँहरूलाई चाहिने सबै कुरा म दिनेछु, तपाईँहरूले चोकमा रात बिताउनु पर्दैन। तब तिनलाई उनले घरभित्र लगे र गधालाई दाना पानी दिए। तिनीहरूले आफ्नो खुट्टा धोए र खानपान गरे। जब तिनीहरू यसरी खुसी मनाइरहेका थिए, तब त्यस सहरका कतिपय बदमाशहरूले त्यो घर घेरे र घरको ढोकामा धक्का दिँदै र त्यस घरका धनीलाई कराउँदै यसो भने, तेरो घरमा पसेको त्यस मानिसलाई बाहिर निकाल, हामी त्यससँग सहवास गर्न चाहन्छौँ। त्यस घरका धनीले बाहिर उनीहरू कहाँ निस्केर भने, होइन मेरा मित्र हो, यस्तो दुष्ट काम नगर, यी मानिस त मेरा अतिथि हुन्, यस्तो अत्याचार नगर। यहाँ मेरी कन्ये छोरी र यी मानिसकी उपपत्नी छन्, म तिनीहरूलाई तिमीहरू कहाँ ल्याउनेछु। तिनीहरूमाथि बलात्कार गर र तिमीहरूलाई जे मन लाग्छ गर, तर यी मानिसमाथि यस्तो अत्याचार नगर। तर ती मानिसहरूले उनको कुरा सुन्दै सुनेनन्। यसैले ती यात्रीले आफ्नी उपपत्नीलाई लिएर उनीहरू कहाँ पठाइदिए। उनीहरूले त्यससँग त्यस रातभरि बिहान नहोन्जेलसम्म सहवास गरे र त्यसलाई अत्याचार गरे। अनि बिहान भएपछि उनीहरूले त्यसलाई जान दिए। त्यो केटी मिरमिरे उज्यालोमा आई र आफ्ना स्वामी भएको घरको ढोकामा लडी र उज्यालो नभएसम्म त्यहीँ लडिरही। त्यस स्त्रीका पति बिहानै उठे र आफ्नो यात्रामा जानलाई घरको ढोका खोले र तिनले आफ्नी उपपत्नीलाई संहारमा आफ्ना हात पसारेर लडिरहेकी देखे। तिनले त्यसलाई भने, उठ हामी जाउँ। तर तिनले केही जवाफ पाएनन्। तिनले त्यसलाई उठाएर गधामाथि राखे र घरतिर लागे। जब तिनी घरमा आइपुगे, तब तिनले एउटा छुरी लिएर आफ्नी उपपत्नीलाई टुक्रा टुक्रा पारेर 12 टुक्रा काटे अनि इजरायलका चारैतिर पठाइदिए। यो देख्ने प्रत्येकले भने, इजरायलीहरू मिश्र देशबाट आएको बेलादेखि आजको दिनसम्म यस्तो कहिल्यै भएको छैन। त्यो आफै विचार गर, के गर्नुपर्छ हामीलाई भन। न्यायकर्ता अध्याय 20। बेन्यामिनीहरूलाई मारेर यस अत्याचारको बदला लिएका। तब सबै इजरायलीहरू दानदेखि बेर्सेबासम्मका जम्मै समुदाय र गिलादबाट पनि एउटै मानिस जस्तै गरी आफ्नो घरबाट निस्के र मिस्पामा परमप्रभुको सामुन्ने भेला भए। इजरायलका कुलहरूका सबै मानिसका अगुवाहरू, तरवार भिरेका 4 लाख योद्धाहरू परमेश्वरका मानिसहरूको सभामा हाजिर भए। बेन्यामिनीहरूले इजरायलीहरू मिस्पामा गएका छन् भन्ने कुरा सुने। यस्तो दुष्ट कुरो कसरी भयो भनी इजरायलीहरूले सोधे। यसकारण त्यस मारिएकी स्त्रीका पति ती लेबीले भने, म र मेरी उपपत्नी रात बिताउनलाई बेन्यामिनको गिबामा आएका थियौं। त्यस रात गिबाका नगरवासीहरू मेरो विरुद्धमा खडा भए र मलाई मार्ने विचारले म बसेको घर घेरे र उनीहरूले मेरी उपपत्नीमाथि बलात्कार गरे र त्यो मरी। मैले त्यसको लास लगेर टुक्रा टुक्रा पारी काटे र ती मैले इजरायलका चारैतिर पठाइदिएँ, किनभने उनीहरूले इजरायलमा यस्तो बेविचारी र अपमानजनक काम गरेका थिए। अब तपाईँ सबै इजरायलीहरू बोल्नुहोस् र आफ्नो फैसला दिनुहोस्। तब सबै मानिसहरू एउटै मानिस झै खडा भएर भने, हामी मध्येको एकजना पनि आफ्नो घरमा फर्केर जाने छैन, एउटै पनि आफ्नो घरमा फर्केर जाने छैन। अब गिबालाई हामी यसो गर्नेछौँ, गोला हाले अनुसार हामी चढाइ गर्नलाई जानेछौँ। हामी इजरायलका जम्मै कुलबाट हरेक 100बाट 10, हरेक 1000बाट 100 र हरेक 10,000बाट 1000 गरी इजरायलमा यस्तो अत्याचार गर्ने बेन्यामिनका गिबाको विरुद्धमा जानेहरूका निम्ति मानिसहरूबाट खानेकुरा जम्मा गर्नलाई लिनेछौँ। यसरी सबै इजरायली भेला भए र एउटै मानिस जस्तै त्यस सहरको विरुद्धमा एकै मनका भए। इजरायलका कुलहरूका मानिसहरूले बेन्यामिनको कुलका चारैतिर यसो भनेर मानिसहरू पठाए, तिमीहरूका बीचमा यस्तो खराब काम भएको यो के हो? गिबाका ती दुष्ट मानिसहरूलाई हाम्रा हातमा सुम्पिदेऊ र हामी उनीहरूलाई मारेर इजरायलमा भएको यस दुष्कर्मलाई फाल्नेछौँ। तर बेन्यामिनीहरूले आफ्ना दाजुभाइ इजरायलीहरूको कुरा सुनेनन्। उनीहरू आफ्ना सहरहरूबाट इजरायलीहरूसँग लडाईँ गर्नलाई गिबामा जम्मा भए।
ती बेन्यामिनीहरूले तुरन्तै आफ्ना सहरहरूबाट तरवार भिरेका 26,000 मानिसहरू लडाईँको निम्ति जम्मा गरे। यी मानिसहरू बाहेक गिबाका 700 चुनिएका मानिसहरू पनि थिए। यी सबै मध्ये देब्रे हाते अरू 700 चुनिएका मानिसहरू पनि थिए, जसले गुयात्रोले कुनै निशाना पनि चुकाउँदैनथे। बेन्यामिनको कुल छोडेर इजरायलले चाहिँ तरवार भिरेका 4 लाख मानिसहरू जम्मा गरे, जो सबै योद्धा थिए। इजरायलीहरू तुरन्तै बेथेलतिर लागे र त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे, हामी मध्येको कुन चाहिँ कुलले पहिले बेन्यामिनलाई आक्रमण गर्ने? परमप्रभुले भन्नुभयो, पहिले यहुदाले आक्रमण गरोस्। यसैले इजरायलीहरू बिहान साखरै गिबाको सामु गएर छाउनी हाले। तिनीहरूले बेन्यामिनीहरूसँग लडाईँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे। त्यस दिन बेन्यामिनीहरूले गिबाबाट आक्रमण गरेर 22,000 इजरायलीहरूलाई रणभूमिमा मारे। तर इजरायलका मानिसहरूले एक अर्कालाई साहस दिए र पहिलो दिनकै स्थानमा फेरि अडेर बसे। तब इजरायलीहरू उक्लेर गए र परमप्रभुको सामु बेलुकीसम्मै बिलाप गरे र तिनीहरूले परमप्रभुसँग आफ्ना दाजुभाइ बेन्यामिनीहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे। परमप्रभुले भन्नुभयो, उनीहरूका विरुद्धमा माथि उक्लेर जाऊ। दोस्रो दिन पनि तिनीहरू बेन्यामिनीहरूसँग लडाईँ गर्नलाई अघि बढे। बेन्यामिनीहरू पनि तिनीहरूसँग लडाईँ गर्नलाई गिबाबाट निस्के र तरवार भिरेका अरू 18,000 मानिसहरूलाई उनीहरूले मारे। तब जम्मै इजरायलीहरू फर्केर बेथेलमा गए र त्यहाँ तिनीहरू साँझसम्मै बिलाप गर्दै उपवासमा परमप्रभुको सामुन्ने बसे। तिनीहरूले परमप्रभुको सामु होम बलि र मेल बलि चढाए। त्यसबेला परमेश्वरका करारको सन्दुक त्यही थियो र हारूनका छोरा एलाजारका छोरा पिनाहासले त्यसको सामु सेवा गर्दथे। अनि इजरायलीहरूले परमप्रभुसँग सोधे, के हामी हाम्रा भाइ बेन्यामिनको विरुद्धमा लडाईँ गर्नलाई फेरि जाउँ कि नजाउँ? परमप्रभुले जवाफ दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु। तब इजरायलले गिबाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे। तेस्रो दिन इजरायलीहरू बेन्यामिनीहरूका विरुद्धमा अघि बढे र अघिझै गिबाको विरुद्धमा स्थान लिए। अनि बेन्यामिनीहरू चाहिँ त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे। अनि खुला जग्गामा र बेथेल र गिबामा जाने मूल बाटाहरूमा केही इजरायलीहरू अर्थात् 30 जनालाई मारे। हामी तिनीहरूलाई फेरि पनि जित्दैछौँ भनी उनीहरूले सम्झे। तर इजरायलीहरूले उनीहरूलाई सहरबाट बाहिर मूल बाटाहरूमा तानेर निकाल्नलाई हारेर भागेझै गर्ने उपाय गरेका थिए। इजरायलका जम्मै मानिसहरूले आफ्नो स्थान छोडेर बाल तामारमा युद्धको निम्ति टोली बाँधे। अनि ढुकुवामा बस्नेहरू गिबाको पश्चिमको स्थानबाट झट्टै निस्केर आए। तब इजरायलका 10,000 चुनिएका योद्धाहरूले अगाडिबाट गिबालाई आक्रमण गरे। चाँडै घमासान युद्ध भयो। बेन्यामिनीहरूले आफूमाथि आइरहेको विपत्तिको केही शङ्का गरेनन्। यसरी परमप्रभुले बेन्यामिनीहरूलाई इजरायलको सामुन्ने परास्त गर्नुभयो र त्यस दिन इजरायलीहरूले तरवार भिरेका 25,100 बेन्यामिनीहरूलाई मारे। अब हामीहरू त हारेछौँ भनी बेन्यामिनीहरूले थाहा पाए, किनकि सबै इजरायलीहरू गिबाको नजिक राखेका ढुकुवाहरूमाथि भर परेर आफू चाहिँ हारेका जस्तै देखाएका थिए। ती ढुकुवा बसेका मानिसहरूले 81 चढाइ गरेर गिबाभित्र पसे र चारैतिर त्यहाँका सबै बासिन्दाहरूलाई तरवारले मारे। इजरायलीहरूले ती ढुकुवामा बसेका मानिसहरूसित सल्लाह गरेको चिन्ह यो थियो कि तिनीहरूले सहरबाट धुवाँको मुस्लो आकाशतिर पठाउनु पर्ने। तब इजरायलीहरू चाहिँ लडाईँमा फर्कने थिए। पहिलेको लडाईँमा गरे झैँ हामी इजरायलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इजरायलीहरूलाई मार्न लागेका थिए र करिब 30 जनालाई मारे। तर जब सहरबाट धुवाँको मुस्लो माथितिर जान लाग्यो तब बेन्यामिनीहरूले पछिल्लोतिर फर्केर हेरे र सारा सहरमा आगलागी भइरहेको देखे। तब इजरायलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइ लागे। बेन्यामिनीहरूले आफ्नो नाश आएको देखे र डरले आत्तिए। यसकारण उनीहरू फर्के र इजरायलको सामुबाट उजाड स्थानतिर भागे। तर लडाईँ उनीहरूसम्मै पुग्यो र सहरहरूबाट आएका इजरायलीहरूले उनीहरूलाई बीचमा पारी काटेर मार्न लागे।
तिनीहरूले बेन्यामिनीहरूलाई रिङ्गै खेदे र नबिसाइकन खेदे र गिबाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते। 18,000 बेन्यामिनीहरू मारिए। उनीहरू जम्मै योद्धा थिए। बाँचेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानतिर भागे। इजरायलीहरूले बाटाहरूमा उनीहरूका 5,000 जति यताउता छोडिएकाहरूलाई समातेर मारे। तिनीहरूले बेन्यामिनीहरूलाई गिदोनसम्म खेदे र अझै 2,000 जनालाई मारे। त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका 25,000 योद्धाहरू लडाईँमा मारिए, तर बाँचेका 600 जना चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानमा भागे र त्यहाँ 4 महिनासम्म बसे। इजरायलीहरू बेन्यामिनतिर फर्के र सहरहरूमा भएका मानिसहरू र गाईबस्तुहरूलाई र भेट्टाएको हरेक प्राणीलाई तिनीहरूले तरवारले मारे। तिनीहरूले भेट्टाएको हरेक सहरलाई पनि आगो लगाइदिए। न्यायकर्ता अध्याय 21। बाँकी रहेका बेन्यामिनीहरूका निम्ति पत्नीहरू। इजरायलीहरूले आफ्नी छोरी कुनै बेन्यामिनीलाई विवाहमा दिने छैन भनी मिस्पामा शपथ खाएका थिए। अनि मानिसहरू बेथेलमा गए र साँझसम्म त्यहाँ परमेश्वरको उपस्थितिमा रहे र साह्रै ठुलो विलाप गरे। तिनीहरूले भने, हे परमप्रभु इजरायलका परमेश्वर, इजरायललाई किन यस्तो भएको छ? किन आजको दिन इजरायलको एउटा कुल चाहिँ हराएर गयो? भोलिपल्ट मानिसहरू बिहानै उठे र त्यहाँ एउटा वेदी बनाएर होम बलि र मेलबलि चढाए। तब इजरायलका सबै कुल मध्येको कुनै कुल परमप्रभुको उपस्थितिमा आएन कि भनी इजरायलीहरूले आपसमा सोधपुछ गरे, किनभने तिनीहरूले यो महाशपथ खाएका थिए कि मिस्पामा परमप्रभु कहाँ नजाने चाहिँ मारिनु पर्छ। अब इजरायलीहरूले आफ्ना दाजुभाइ बेन्यामिनीहरूका निम्ति बिलाउन गरे, किनभने तिनीहरूले भने, आजको दिन इजरायलमा एउटा कुल नै मेटियो। तिनीहरूले सोधे, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई हामी के गरौँ? हामीले परमप्रभुको सामुने उनीहरूलाई हाम्रा छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ। तब तिनीहरूले सोधे, इजरायलका सबै कुलहरूमध्ये परमप्रभु कहाँ मिस्पामा नजाने कोही छ? अनि याबेस गिलादबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ भनी तिनीहरूले पत्ता लगाए, किनकि जब तिनीहरूले मानिसहरूको गन्ती लिए तब याबेस गिलादको कोही पनि उपस्थिति भएको भेट्टाएनन्। यसैले त्यस सभाले 12,000 योद्धाहरूलाई याबेस गिलादका पुरुष, स्त्री र बालकहरूलाई तरवारले मार्न भनी हुकुम दिएर पठाए। तिनीहरूले भने, तिमीहरूले हरेक पुरुष र पुरुषसँग सहवास भएकी स्त्रीलाई मार्नु, तर कन्या केटीहरूलाई चाहिँ छोडिदिनु। तिनीहरूले त्यसै नै गरे। याबेस गिलादका बासिन्दाहरूमध्ये 400 जवान स्त्रीहरू भेट्टाए, जसको कुनै पुरुषसँग सहवास भएको थिएन। अनि तिनीहरूले यिनीहरूलाई कनानका सिलोको छाउनीमा ल्याए। तब जम्मै सभाले रिम्मोनको चट्टानमा भएका बेन्यामिनीहरूलाई शान्तिको प्रस्ताव गर्न डाकी पठाए। यसकारण बेन्यामिनीहरू फर्केर आए र उनीहरूलाई याबेस गिलादका ती स्त्रीहरू दिए जो बचाइएका थिए, तर उनीहरूका निम्ति ती यथेष्ट भएनन्। मानिसहरू अझै पनि बेन्यामिनको निम्ति बिलौना गरिरहे, किनभने इजरायलका कुलहरूमा परमप्रभुले यो फाटो गरिदिनु भएको थियो। अनि सभामा धर्मगुरुहरूले भने, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई के गरौँ? बेन्यामिनका सबै स्त्रीहरू त मारिए। तिनीहरूले भने, भागेर बाँचेका बेन्यामिनीहरूका उत्तराधिकार हुनै पर्छ, नत्र त इजरायलीहरू मध्येको एउटा कुल मेटिएर जानेछ। हामी आफ्ना छोरीहरू उनीहरूलाई विवाह गरिदिन सक्दैनौँ, किनभने कुनै बेन्यामिनीलाई आफ्नी छोरी दिने मानिसमाथि शराप आउनेछ भनी हामीले शपथ खाएका छौँ। तब बेथेलको उत्तरतिर, बेथेलदेखि सकेम जाने मूल बाटोको पूर्वतिर र लबोनाको दक्षिणतिर भएको सिलोमा परमप्रभुको निम्ति प्रतिवर्ष हुने चाडको तिनीहरूलाई याद आयो। यसैले तिनीहरूले बेन्यामिनीहरूलाई भने, गएर दाखबारीहरूमा लुकी बस। जब सिलोका केटीहरू नाच्नलाई आउँछन् तब दाखबारीहरूबाट झट्टै निस्केर तिमीहरू हरेकले आफ्नी पत्नी तुल्याउनलाई एउटीलाई पक्र। तब आफ्नो घर बेन्यामिनको देशतिर जाऊ। त्यसपछि यदि तिनीहरूका बुबा वा दाजुभाइहरू आएर हामीलाई उजुर गरे भने हामी भन्नेछौँ, उनीहरूमाथि दया गरी हामीलाई सहायता गर्नुहोस्, किनकि लडाईँमा उनीहरूका निम्ति हामीले पत्नी ल्याइदिन सकेनौँ।
तपाईँ निर्दोष हुनुहुन्छ, कारण तपाईँहरूले आफ्ना छोरीहरू दिनु भएन। ती बेन्यामिनीहरूले यी सबै गरे। तिनीहरू नाचिरहेको बेलामा उनीहरू हरेकले आफ्नी पत्नी तुल्याउन एउटी एउटी केटीलाई पक्रेर लग्यो। तब उनीहरू आफ्नो बाटो लागे र उनीहरूको पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्ना सहरहरूलाई फेरि बनाए र तिनमा बसोबास गरे। त्यसबेला इजरायलीहरू पनि आफ्ना कुल र घरना गरी छुट्टिए र हरेक आफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गए। ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो।